नमस्ते, म दामोदर लोहानी। मेरो पर्सनल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फ्लटरको इन्ट्रोडक्टरी ट्युटोरियल सिरिजमा छौँ र यो एपिसोड 9। अहिलेसम्म हामीले 8वटा एपिसोड कभर गरिसकेका छौँ, जसमा हामीले पहिलो एपिसोडमा यो सिरिज के को बारेमा हुन्छ र कसरी हामी के सिक्छौँ भनेर इन्ट्रोड्युस गरेँ मैले। अनि दोस्रो एपिसोडमा हामीले फ्लटर भनेको के हो र फ्लटर सिक्न किन राम्रो हुन्छ भनेर पनि हामीले कुरा गऱ्यौँ। त्यसपछि तेस्रो एपिसोडमा हामीले एउटा सिम्पल फ्लटर एप अथवा फ्लटरको हेलो वर्ल्ड एप बनाएर हेऱ्यौँ। अनि चौथो एपिसोडमा चाहिँ हामीले फ्लटरमा विजेट्सहरूको बारेमा पढ्यौँ। विजेट्स भनेको के हो, फ्लटरमा विजेट्सहरू कहाँ गएर हेर्ने, होइन, फ्लटरको डकुमेन्टेसनमा विजेट्सहरूको बारेमा कसरी पढ्ने, के विजेट्स छ भनेर कहाँबाट थाहा पाउने, त्यो सबै कुरा कभर गऱ्यौँ। अनि त्यसपछि फिफ्थ एपिसोडमा हामीले त्यही विजेट्सहरूलाई युज गरेर हाम्रो एउटा सिम्पल लेआउट बनायौँ। अनि सिक्स्थ एपिसोडमा चाहिँ हामीले एपको स्काफोल्ड अथवा एपको फ्रेम तयार पार्नलाई फ्लटरले दिएको विजेट्स एप, मेटेरियल एप र कुपर्टिनो एपहरूको बारेमा पढ्यौँ र त्यसको बारेमा अझ डिटेलमा अझ राम्ररी पढ्ने कहाँबाट भनेर डकुमेन्टेसन पनि हेऱ्यौँ। अनि त्यसपछि सातौँ एपिसोडमा हामीले नेभिगेसनको बेसिक्स हेऱ्यौँ। पुश पप गरेर कसरी एउटा पेजबाट अर्को पेजमा जाने अनि ब्याक टु त्यही पेजमा कसरी आउने त्यो हेऱ्यौँ। अनि एट्थ एपिसोडमा चाहिँ हामीले सिम्पल अलर्ट म्यासेजहरू अनि डायलग्सहरू कसरी देखाउने भनेर हेऱ्यौँ। अनि मैले चाहिँ हरेक एपिसोडमा मैले टिप्सहरू दिइरहेको हुन्छु, जस्तो डकुमेन्टेसनमा कहाँ गएर यसको बारेमा फर्दर स्टडी गर्ने, फर्दर प्र्याक्टिस कसरी गर्ने अथवा फर्दर यसमा लर्न कसरी गर्ने भनेर टिप्सहरू दिइरहेको हुन्छु। त्यसलाई चाहिँ एकदमै ध्यान दिएर फलो गर्नु होला। अनि मैले चाहिँ हरेक एपिसोडहरू एटलिस्ट 1 विक लगाएर रिलिज गरिरहेको छु। यो चाहिँ किन भन्दाखेरि तपाईँले प्रत्येक एपिसोडमा सिकेको कुरालाई र मैले दिएको टिप्सहरूलाई युज गरेर त्यो हप्ताभरि तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। किनभने प्रोग्रामिङ भनेको ट्युटोरियल हेरेर मात्र जान्ने कुरा होइन। ट्युटोरियलमा बेसिक फन्डामेन्टल कुराहरू इन्ट्रोड्युस गरिसकेपछि चाहिँ त्यसलाई फलो गर्दै फर्दर स्टडी तपाईँ आफैले जति स्टडी र प्र्याक्टिस गर्नुहुन्छ त्यति राम्रो चाहिँ तपाईँको स्किल बन्दै जान्छ। त्यही भएर हरेक एपिसोडको टिप्सहरू हेरेर त्यसको बारेमा फर्दर स्टडीहरू गरेर अनि फर्दर आफैले ट्राई गर्ने कि नसिकेको कुराहरू पनि डकुमेन्टेसनमा हेरेर अनि अरू ट्युटोरियलहरू हेरेर तपाईँले चाहिँ आफैले ट्राई गर्दै जाने, त्यसरी मात्र राम्रोसँग स्किल बिल्डअप हुन्छ है त। सो अब आजको एपिसोडको विषयवस्तुतिर लागौँ। आज एपिसोड 9मा हामी स्क्रोलेबल कन्टेन्ट अथवा स्क्रोल भ्यू, लिस्ट भ्यूको बारेमा कुरा गर्छौँ। अब पहिला सुरुमा मोबाइल एपमा कन्टेन्टहरू हामीले धेरै देखाउनु पर्ने हुन्छ, जुन कन्टेन्टहरू चाहिँ एउटा सिङ्गल स्क्रिनमा कम्प्लिटली अट्दैन, होइन। कम्प्लिटली एउटा सिङ्गल स्क्रिनमा नअटिसकेपछि हामीले आइदर मल्टिपल स्क्रिन बनाउनु पर्छ, जस्तो नेभिगेट गरेर एउटा पेजबाट अर्को पेजमा जाने गरी, होइन। त्यो कुरा हामीले प्रिभियस एपिसोडमै हेरिसक्यौँ, होइन। अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले लामो कन्टेन्ट देखाउनु छ तर एउटै कन्टेन्ट एउटै स्क्रिनमा देखाउनु छ, जुन चाहिँ त्यो स्क्रिनभरि अभाइलेबल साइजमा अट्दैन भने अब त्यसलाई चाहिँ कसरी देखाउन सकिन्छ त? त्यसलाई चाहिँ हामीले नर्मल देखिरहेको प्याटर्न, जस्तो वेबसाइटहरूमा अथवा मोबाइल एपहरूमै देखिरहेको प्याटर्न के हो भन्दाखेरि स्क्रोल गर्ने, युजरले चाहिँ तलमाथि स्क्रोल गरेर चाहिँ कन्टेन्टहरू हेर्न मिल्ने हुन्छ नि, होइन। त्यसको लागि चाहिँ फ्लटरले के विजेट्सहरू प्रोभाइड गरेको छ अनि त्यसलाई कसरी युज गर्ने त्यसको बारेमा हामी बेसिक्स हेर्छौँ। अनि फर्दर चाहिँ तपाईँले त्यही रिलेटेड विजेट्सहरूको डकुमेन्टेसनमा गएर आफूले स्टडी गर्नुपर्ने हुन्छ। सुरुमा यो लेआउट जुन छ यो त एक पेजमा अटिरहेको छ। अब यसमा त मलाई स्क्रोल गर्नुपर्ने आवश्यकता छैन, तर मानौँ यहाँ चाहिँ धेरै कन्टेन्टहरू छ। अब म त्यसको लागि चाहिँ यहाँ सिम्पल केही कन्टेन्टहरू एड गर्छु। कन्टेनर हाइट 600, कलर 600 हाइट भएको एउटा कन्टेनर एड गरेँ मैले। अझै पनि यो स्क्रिनमै अटाइरहेको छ, सो म यसलाई डुप्लिकेट गर्छु। यसलाई मार्जिन पनि दिउँ, भर्टिकल ओरिजेन्टल चाहिँ मलाई अहिले चाहिएन। सो यसलाई चाहिँ मैले भर्टिकल मार्जिन दिएँ, सिमेट्रिकले चाहिँ
भर्टिकल मार्जिन भन्ने बित्तिकै टपमा पनि बटममा पनि यति मार्जिन दिन्छ हैन। अब मैले यसलाई डुप्लिकेट गरेँ, सेभ गरेँ भने अब यहाँ के एरर आएको छ, रेन्डर फ्लेक्स ओभरफ्लोड बाई 331 पिक्सल्स। यो भनेको के त भन्दाखेरि हाम्रो यो टोटल कन्टेन्टको 331 पिक्सल चाहिँ यो स्क्रिनमा अटाएन, त्यही भएर यो चाहिँ ओभरफ्लो भइरहेछ। यो एरर आयो भने चाहिँ तपाईको कन्टेन्ट यहाँ अटेन भन्ने बुझिन्छ है त। अब हामीले के गरेर यो कन्टेन्ट चाहिँ युजरले स्क्रोल गरेर हेर्न मिल्ने बनाउन सक्छौं त भन्दाखेरि एउटा सिम्पल विजेट छ फ्लटरले फर्स्टमा दिएको, त्यो चाहिँ के छ त भन्दाखेरि यो कन्टेनरलाई म रिप्लेस गर्छु सिंगल चाइल्ड स्क्रोल भ्यू भन्ने एउटा विजेट छ, जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा सिंगल चाइल्ड लिन्छ अनि यसको चाइल्ड चाहिँ जति लामो जति हाइटको भए पनि यसले चाहिँ स्क्रोल गरेर आफ्नो कम्प्लिट चाइल्ड देखाउन सक्छ। अब हेर्न सक्नुहुन्छ यो रेन्डर फ्लेक्स एरर जुन अघि आइरहेको थियो त्यो एरर चाहिँ गइसक्यो। अब मैले यहाँ गएँ भने यो चाहिँ यसरी मैले स्क्रोल गर्न सक्छु, स्क्रोल गरेर कन्टेन्ट पुरै तलसम्म हेर्न सक्छु जुन चाहिँ अघि हिडन भइरहेको थियो। सो यो भयो एउटा सिम्पल स्क्रोलेबल विजेट सिंगल चाइल्ड स्क्रोल भ्यू। अनि नर्मल्ली जहिले पनि सिंगल चाइल्ड स्क्रोल भ्यू भित्र चाहिँ हामी कलम युज गर्न सक्छौं, किनभने कलमले त मल्टिपल चिल्ड्रेन लिन्छ नि त हैन। यदि मल्टिपल चिल्ड्रेन नहुने र एउटै चिल्ड्रेन मात्र हुने हो भने त हामीलाई स्क्रोल गर्न पनि खासै जरुरी नहुन सक्छ। सो त्यही भएर चाहिँ हामी सिंगल चाइल्ड स्क्रोल भ्यू भित्र प्राय जसो सिंगल चाइल्ड स्क्रोल भ्यूको चाइल्डमा कलम युज गर्छौं अनि जसभित्र हामी मल्टिपल चाइल्डहरु युज गरेर मल्टिपल चिल्ड्रेनहरु राखेर हाम्रो कन्टेन्टहरु देखाउँछौं। अनि यो कन्टेन्ट चाहिँ स्क्रिनमा अटेन भने चाहिँ स्क्रोल भ्यूले सिंगल चाइल्ड स्क्रोल भ्यूले अटोमेटिक यसलाई चाहिँ स्क्रोलेबल बनाइदिन्छ अनि हामीले चाहिँ स्क्रोल गरेर कन्टेन्ट हेर्न सक्छौं। यो भयो सिम्पल सिंगल चाइल्ड स्क्रोल भ्यू है त। अब यसको सट्टा अर्को मल्टिपल चिल्ड्रेन लिनेवाला पनि स्क्रोल भ्यू छ अथवा स्क्रोलेबल भ्यू छ जसलाई हामी लिस्ट भ्यू भन्छौं। अनि लिस्ट भ्यूले चाहिँ लिस्ट अफ विजेट चिल्ड्रेन लिन्छ हैन। अनि हामीले चाहिँ कलम युज गरिराख्नु पर्दैन भनेको लिस्ट भ्यूले नै अटोमेटिकली चिल्ड्रेन लिन्छ ताकि कलम हामीले युज नगरे पनि हुन्छ। अब यो लेआउटलाई यो होम पेज विजेटलाई चाहिँ मैले कपी गरेँ अनि यहाँ म अर्को विजेट बनाउँछु र तपाईहरुको रिफरेन्सको लागि यो माथिको जुन होम पेज विजेट छ यसलाई म कमेन्ट आउट गरेर राख्छु। अनि यसलाई चाहिँ म मोडिफाई गर्छु। कसरी मोडिफाई गर्छु त भन्दाखेरि यो सिंगल चाइल्ड स्क्रोल भ्यू म हटाइदिन्छु, यो बटन युज गरेर यहाँ मैले रिमुभ दिस विजेट गर्न पाउँछु। अनि यो कलमलाई चाहिँ म के गर्छु त भन्दाखेरि लिस्ट भ्यू भन्ने बनाउँछु जसले यो अलाइनमेन्ट लिँदैन। अब यतिखेर मैले सेभ गरेँ भने यस्तो हुन्छ। अलिकति चेन्जेस के भयो, प्याडिङहरु गयो। अब यसलाई चाहिँ म यहाँनेरि प्याडिङ दिन सक्छु हैन, यसरी प्याडिङ दिन सक्छु। अनि अघिको स्क्रोल भ्यू र कलम युज गरेको जस्तै सेम इफेक्ट अघि हामीले माथि पहिला स्क्रोल भ्यू अनि त्यहाँ भित्र कलम युज गरेर यो चिल्ड्रेन गर्दा जस्तो इफेक्ट आएको थियो सेम इफेक्ट चाहिँ यहाँनेरि लिस्ट भ्यू र चिल्ड्रेन युज गर्दा आइरहेको छ। ठीक छ, यो भयो अर्को तरिका स्क्रोल भ्यू देखाउने हैन। अब म यसलाई फेरि कमेन्ट आउट गर्छु अनि अर्को एउटा होम पेज विजेट बनाउँछु जहाँ म यो लिस्ट भ्यूलाई युज गर्ने अर्को तरिका देखाउँछु। अहिले मैले यति गरेँ, खाली स्क्रिन आइरहेछ हैन। अब सपोज मसँग यहाँ के छ भन्दाखेरि लिस्ट अफ आइटम छ।
मसँग चाहिँ यस्तो एउटा लिस्ट अफ आइटम्स छ हैन। अनि जनरली हामीले एपहरू डेभलप गर्दाखेरि चाहिँ यो लिस्ट अफ आइटम्स अथवा लिस्ट अफ प्रोडक्ट्स भनौँ अथवा जेसुकै होस्, हामीले चाहिँ हामीलाई कुनै लिस्ट अफ डेटा हुन्छ, जस्तो कन्ट्याक्ट एप्लिकेसनको कुरा गऱ्यो भने लिस्ट अफ कन्ट्याक्ट्स हुन्छ, जुन लिस्टलाई चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। अनि यो लिस्टहरू चाहिँ जनरली डेटाबेसबाट अर एपिआईबाट आउने गर्छ हैन। अहिले चाहिँ हामीले यहाँ हार्डकोड गरेर राखिरहेछौँ। अब यो लिस्टलाई लिस्ट भ्यूमा देखाउनको लागि चाहिँ यो लिस्ट भ्यूमा अर्को एउटा लिस्ट भ्यूको अर्को एउटा कन्स्ट्रक्टर छ डट बिल्डर है। अनि यो लिस्ट भ्यू डट बिल्डरले चाहिँ यहाँ दुई तीनटा अप्सनहरू दिन्छ। यहाँ हेर्यो भने आइटम बिल्डर, आइटम काउन्ट, आइटम एक्सटेन्ड यिनीहरू छ हैन। अहिले हामीलाई चाहिने भनेको चाहिँ यो दुईटा, एउटा आइटम काउन्ट। आइटम काउन्ट चाहिँ के हो त, हाम्रो यहाँ जतिवटा आइटम छ हामीलाई त्यतिवटा आइटम देखाउनु छ, त्यही भएर आइटम काउन्ट के हुन्छ त आइटम्स डट लेन्थ हैन। अनि आइटम बिल्डर चाहिँ के हुन्छ भने कन्टेक्स्ट इन्डेक्स। सो आइटम बिल्डर भनेको चाहिँ यस्तो फङ्सन हो जसले चाहिँ यो लिस्ट अफ आइटम्समा इटरेट गर्छ। यहाँ हामीले जतिवटा लेन्थ दिन्छौँ त्यतिचोटि यो आइटम बिल्डर फङ्सन कल हुन्छ। अनि हरेकचोटि चाहिँ यसले हामीलाई यो इन्डेक्स दिन्छ, कुन आइटम कतिौँ आइटम कल गरिरहेछ भनेर हैन। अब यो इन्डेक्स भइसकेपछि मैले करेन्ट आइटम कसरी निकाल्न सक्छु त, आइटम्स इन्डेक्सबाट करेन्ट आइटम निकाल्न सक्छु। अनि हरेकचोटि लुप हुँदाखेरि यसले मलाई न्यू इन्डेक्स दिन्छ जसले न्यू आइटम दिन्छ। अनि त्यसको लागि मैले यहाँ देखाउनको लागि अहिले के गर्छु त, एउटा सिम्पल कन्टेनर विजेट लिन्छु, प्याडिङ दिन्छु हैन। यति प्याडिङ दिएँ अनि यसमा चाहिँ चाइल्डमा टेक्स्ट आइटम, यो आइटमको नाम यहाँ म देखाउँछु। यसलाई हल्का स्टाइलिङ दिउँ यसरी, टेक्स्ट स्टाइल, फन्ट साइज 24 दिउँ। अनि यसलाई ब्याकग्राउन्ड कलर पनि दिउँ। सेभ गरौँ, यस्तो लिस्ट देखियो। अब यहाँ स्क्रोल छ कि छैन हामीलाई थाहा छैन, म त्यही भएर यसको हाइट बढाइदिन्छु, हाइट 600 अनि मार्जिन पनि दिन्छु म। अब सेभ गरेँ भने यसरी 600 हाइटको कन्टेनरमा हाम्रो यो टेक्स्ट देखिरहेको छ अनि यो चाहिँ स्क्रोलेबल भइरहेको छ। सो एउटा लिस्ट भ्यू चाहिँ कलम जसरी युज गर्ने, जहाँ चाहिँ हामीले सिधै यसरी चिल्ड्रेन भन्ने प्रपर्टी पास गर्न सक्छौँ हैन। चिल्ड्रेनमा चाहिँ मल्टिपल विजेट्सहरू पास गर्न सक्छौँ। अनि अर्को तरिका भनेको चाहिँ के हो त भन्दाखेरि लिस्ट भ्यू डट बिल्डर। यहाँ के एरर देखाइरहेछ, ओके यसलाई फाइनल बनाइदिनु हैन। अनि यो लिस्ट भ्यू डट बिल्डर भन्ने फङ्सन छ, यसले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि लिस्ट अफ आइटम्सलाई इटरेट गरेर इन्डिभिजुअल आइटमलाई, हरेक आइटमलाई चाहिँ सिमिलर स्ट्रक्चरमा बिल्ड गर्न दिन्छ के। जस्तो यहाँ के गर्ने त, आइटम काउन्ट भनेर हामीले लेन्थ दियौँ, कतिवटा आइटम हामीलाई देखाउनु छ भनेर। अनि यो आइटम बिल्डर भन्ने फङ्सनले चाहिँ यहाँ जतिवटा लेन्थ दियो त्यतिचोटि यो फङ्सन कल हुन्छ। अनि हामीले चाहिँ हरेकचोटि कल हुँदाखेरि यो इन्डेक्स पाउँछौँ। अनि यो इन्डेक्स अनुसार हामीले के डेटा देखाउने भनेर यहाँ डिसाइड गर्न सक्छौँ। हामीले फर इक्जाम्पल इन्डेक्स 0 छ भने म अर्कै स्टाइल गर्छु भन्ने नि पाउँछु। फर इक्जाम्पल यहाँ म के गर्न सक्छु भने सो इन्डेक्स 0 छ भने ग्रीन नभए रेड। सो फर्स्ट आइटम चाहिँ ग्रीन हुन्छ, अरू सबै रेड हुन्छ।
अब मैले अड इभन पनि गर्न सक्छु, जस्तो इन्डेक्स अब यो भयो भने अड इभन ग्रीन रेड यसरी अल्टरनेट कलर हुन्छ हैन। सो यसरी चाहिँ हामीले लिस्ट भ्यू डट बिल्डर युज गरेर लिस्ट अफ आइटम्स स्क्रोलेबल पनि बनाएर देखाउन सक्छौं। अटोमेटिक यो स्क्रोलिङहरु लिस्ट भ्यूले नै ह्यान्डल गर्छ। यसरी चाहिँ तपाईले लिस्ट भ्यू र सिंगल चाइल्ड स्क्रोल भ्यू गरेर स्क्रोलेबल कन्टेन्टहरु अथवा लार्ज कन्टेन्ट जुन चाहिँ स्क्रिनमा फिट हुँदैन त्यसरी देखाउन सक्नुहुन्छ। अनि अरु तरिका पनि हुन्छ यसमा, जस्तो फर एक्जाम्पल यो लिस्ट भ्यूमा अर्को एउटा अप्सन छ स्क्रोल डाइरेक्सन हैन। स्क्रोल डाइरेक्सन चाहिँ अहिले बाइ डिफल्ट त यो भर्टिकल छ। अब हरिजन्टल गरे भने मैले हाइट 600 दिए पनि भयो, हाइट दिनु परेन। विड्थ चाहिँ म 400 जति दिए भने अब यो चाहिँ के हुन्छ त यसरी होरिजेन्टली स्क्रोलेबल बन्छ के। अघि भर्टिकल्ली स्क्रोलेबल थियो। सिंगल चाइल्ड स्क्रोल भ्यूलाई पनि हामीले त्यसैगरी हरिजेन्टली स्क्रोलेबल बनाउन सक्छौं अनि आफ्नो कन्टेन्ट चाहिँ हरिजेन्टली देखाउन पनि सक्छौं। म ब्याक जान्छु, ब्याक टु भर्टिकल स्क्रोल। ओके, अब यो सिंगल चाइल्ड स्क्रोल भ्यू अनि लिस्ट भ्यू जस्तै अरु के स्क्रोलेबल विजेट्सहरु छ त भनेर जान्नको लागि चाहिँ हामीले यहाँ विजेट क्याटलग्समा गएर यो स्क्रोलिङ भन्ने क्याटेगोरी हेर्न सक्छौं। यो स्क्रोलिङ भन्ने क्याटेगोरी भित्र गयौं भने स्क्रोलिङ विजेट्सहरु हामीले देख्न सक्छौं, जस्तो कि कस्टम स्क्रोल भ्यू, ड्र्यागेबल स्क्रोल सिट, यस्तो ग्रिड भ्यू हैन, होरिजेन्टल र भर्टिकल्ली अलाइन गर्ने ग्रिड भ्यू। त्यसपछि लिस्ट भ्यू हामीले भर्खर हेर्यौं, नेस्टेड स्क्रोल भ्यू, नोटिफिकेसन लिस्नर, पेज भ्यू, रिफ्रेश इन्डिकेटर, रिअर्डरेबल लिस्ट भ्यू, स्क्रोल कन्फिगरेसन, स्क्रोलेबल स्क्रोल बार हैन, सिंगल चाइल्ड स्क्रोल भ्यू। हामीले के हेर्यौं त यो सिंगल चाइल्ड स्क्रोल भ्यू र लिस्ट भ्यू हामीले हेर्यौं। अब तपाईहरुको लागि चाहिँ वर्क यो मध्ये अरु जुनसुकै विजेट्सहरु पनि तपाईले गएर ट्राई गर्न सक्नुहुन्छ। त्यसमा पनि म चाहिँ यो ग्रिड भ्यू, एउटा ग्रिड भ्यू चाहिँ अलि कम्प्लेक्स छ, त्यो भन्दा इजियर चाहिँ यो पेज भ्यू छ। यसलाई म चाहिँ ट्राई गर्न तपाईलाई सजेसन गर्छु। यहाँ इभन विजेट पनि भिडियो पनि छ कसरी गर्ने भनेर, अनि यहाँ चाहिँ एक्जाम्पल पनि छ। तपाईले इजिली यो एक्जाम्पल पनि फलो गर्न सक्नुहुन्छ। जस्तो यहाँ मैले यही एक्जाम्पललाई रन गरे भने यहाँ चाहिँ आउटपुट देखिनु पर्ने हो। यसरी चाहिँ फर्स्ट पेज, सेकेन्ड पेज यसरी देखिरहेछ है। सो तपाईले चाहिँ अब फर्दर यो पेज भ्यू अनि त्यसपछि ग्रिड भ्यूहरु पनि प्र्याक्टिस गरेर हेर्नु होला। एक्जाम्पल जस्तो हामी यहाँनेरि ग्रिड भ्यूमा गयौं भने यसको पनि हामीले चाहिँ यहाँ एक्जाम्पल अनि भिडियो हैन देख्न सक्छौं। यी स्याम्पल पनि छ, भिडियो पनि छ। यसलाई चाहिँ युज गरेर तपाईले सकेसम्म प्र्याक्टिस गरेर लेआउटहरु, डिफ्रेन्ट लेआउटहरु बिल्ड गर्न ट्राई गर्नुहोस्। सो आजको एपिसोडलाई यति नै। अर्को एपिसोडमा फेरि भेटौँला। कस्तो लाग्यो, कस्तो हुँदैछ कमेन्टमा लेखिदिनु होला। अनि केही बुझ्नु भएन भने पनि कमेन्टमा लेखिदिनु होला। म अरु भिडियोमा त्यसलाई कभर गर्न कोसिस गर्छु। अनि सब्स्क्राइब गर्नु भएको छैन भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। आजलाई यति नै। हस्त, धन्यवाद।